नमस्कार। यस कथा वाचन कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमी अग्रज स्रष्टा तथा मेरा आत्मीय श्रोताजनहरूमा म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल हार्दिक स्वागत गर्दै आज पनि तपाईहरूको समक्ष एउटा कथात्मक मेलोमा हराउन उपस्थित भइसकेको छु। भनिन्छ नि, जीवन एउटा कथा हो। कसैको जीवनमा खुसी बोकेको कथा हुन्छ त कसैको जीवनमा पीडाले भरिएको कथा हुन्छ। बस फरक यति हो, कहीँ हाँसो अनि कहीँ रोदन हो। यस्तै जीवनका तिता मिठा अनि त्यही समाजमा घट्ने सत्य घटनामा आधारित दृश्य तथा भोगाईहरूलाई समेटेर घोराही उपमहानगरपालिका 18 दाङका वरिष्ठ लेखक सुरेश कुमार पाण्डेजीले धेरै कथाहरू लेखिसक्नु भएको छ। उहाँका तिनै कथाहरू मध्येबाट सर्वाधिक रुचाइएको एउटा कथा आज यहाँहरूको समक्ष वाचन गर्ने जमर्को गरेको छु। आउनुहोस्, उनी लेखक सुरेश कुमार पाण्डेजीको यो कथा बाध्यता कस्तो रहेको छ त शुभारम्भ गरौँ आजको यस बसाइमा। सिंगै मुठु माया खातिर बैना बट्टा भरे साटो काडा झिकी मायालुको शिरमा फूल सिउरे साटो भन्न थाले सबले निठुरी दैव धन्य संसार धन्य पिरती। बिर्खे अलि छिट्टै तोरी छिनेर घरमा आउँदा एक भारी आँटीको पराल लिएर घरको आँगनमा राख्नु है। घले साउले बिर्खेलाई आदेश दिन्छ। तोरी गोड्न केही निमेकमा महिलाहरू लगाएको थियो। सँगै भावनालाई पनि तोरी गोड्न ल्याएको थियो। दिउँसोभरि तोरी गोडेर थाकेको ज्यान अहिले फेरि परालको भारी बोकेर घरमा पुर्याइदिने आदेश भएअनुसार सबैले सकेसम्मका परालका भारी बोकेर घरको आँगनीमा लगेर आफ्नो गन्तव्यतर्फ लाग्छन्। साँझ झमक्कै परेको थियो। बिस्तारै चिसोको सिरेटोले गर्दा जाडो बढेको भान हुन्थ्यो। अरू सबै गए पनि भावना त्यहीँ ठिङ्ग उभिएकी थिए। उसले आफ्नो लोग्ने बिर्खेको बाटो कुरेर ऊ आउनेतिर एकहोरो हेरिरहेकी थिए। घले साउ बाहिर पेटीमा बसेर उतै हेर्दै थियो। उसले पछाडिबाट भावनालाई पैतालादेखि कपालसम्म निहाल्दै थियो। भावनाले भने उसलाई देखेकी थिइन। उसको ध्यान आफ्नो लोग्नेतिरै थियो। को हो त्यहाँ उभिएको? घलेको चरकको स्वरले ऊ झसङ्ग झस्की अनि उसले भनी, हजुर म भावना हुँ भन्दै घलेतिर फर्की। घलेले आँखाका परेली पनि झिम्क्याउन बिर्सेर ट्वाल्ल परेर भावनालाई निहाल्यो। सुन्दर रूप, गोल अनुहार भएकी हिष्टपुष्ट वैशालु महिलालाई देखेपछि उसको होस हवास नै उड्यो। उसले यति सुन्दर स्त्रीलाई कहिल्यै नदेखेको जस्तै गरी एकटकले हेरिरह्यो। काखीको नजिकैबाट फाटेको चोलीतिर आफ्ना कुदृष्टि प्रविष्ट गर्दै थियो कि कति बेला बिर्खे परालको भारी बिसाएर नजिकै आयो उसले पत्तै पाएन। साउजी पराल ल्याइन्, अब हामी लाग्छौँ है भनेपछि बल्ल उसको नजर बिर्खेतिर पुग्यो। हो ल्यायौ? अनि यिनी को हुन् त? साउजी यही त हो मेरी जान भन्दै बिर्खेले भावनातिर हेर्दै सिकाउँछ। अरे यति राम्री दुलही कहाँबाट भेट्टाएछ यो मुरदारले? घलेले मनमा नै सोच्यो। ल ठिकै छ, भोलि फेरि ल्याएस् यसलाई पनि भन्दै गोजीबाट केही दाम निकालेर हातमा थमाउँछ। हौ साउजी, रात पनि पर्यो, हामी हिँड्यौँ है भन्दै बिर्खे र भावना आफ्ना बाटातिर लाग्छन्। उसले अलि बेर उतै हेर्छ। आहा, कति सुन्दर स्त्री रहेछ। एक पटक यसलाई हात पार्न पाए त जिन्दगी सप्रिन्थ्यो।
यस्तै सोच्दै घले साउ भित्र पस्छ। रातैभरि उसलाई निन्द्रा परेन। आखिर उसले भावनालाई कसरी हात पार्ने सोचमा नै उसले रात बितायो। भोलिपल्ट उनीहरूको त्यही तोरीबारीमा भेट भयो। अनि घले साउले भन्यो, बिर्खे त कस्तो मान्छे होस्, मान्छेका छोराछोरी विदेश गएर मजासँग पैसा कमाएका छन्, तिमीहरू यस्ता हट्टा कट्टा भएर पनि गाउँ छोड्दैनौ? यहाँ निमेक गरेर बसे पनि के हुन्छ? घलेले प्रश्न गर्छ। कहाँ जाने त साउजी, बिना पैसा विदेश, न आफूले भाषा बुझिन्छ, न कुनै काम जानेको छ, न त पढेको नै छ। आफ्नो त जिन्दगी त्यसै बित्छ हजुर। एउटी सानी छोरी पनि छ, उसलाई कसले हेर्छ? यति भन्दै बिर्खे निराश हुन्छ। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। ओहो, दुवैजना किन जाने? एकजना जाने नि, एकजनाले नानी हेरे हुँदैन? घलेले आफ्नो तोरीको औँछा बान्दै भन्छ। अहिले घले पहिलेको जस्तो साउ जस्तो थिएन। अहिले उनीहरूसँग कसरी घुलमिल हुने भन्ने मनसायमा थियो। उसको मनमा भावनाप्रति कुनियत जागेको थियो। भावनाले देखेपछि उसमा धेरै बदलाव देखिन्थ्यो। हेर बिर्खे, मैले त तिमीहरूकै फाइदाको लागि भनेको हुँ, बाँकी त तिमीहरू आफै बुझ। 2-3 वर्ष विदेशमा बस्यौ भने सारा जीवन अर्काको निमेक गर्नु पर्दैन तिमीहरूलाई। फेरि घलेले भावनातिर पुलुक्क हेर्छ अनि भावनाले भन्छे, साउजी, महिलाहरू पनि जान मिल्छ र? यति बेर चुपचाप पुरा सुन्दै तोरी छिन्दै गरेकी भावनाले आफ्नो जवान खोल्छे अनि घलेले फेरि भन्छ, किन नमिल्ने? महिलाहरूलाई त झन् छिट्टै काम मिल्छ। घले मनै मनमा हर्षित भएको थियो। अहिले उसको मनको कुरा भावनाले गरेकी थिए। भावनाले फेरि भन्छे, अनि मैले के काम गर्नुपर्छ उहाँ गएपछि? घलेले भन्यो, त्यही काम जो तिमीले आफ्नै घरमा गर्छौ, त्यहाँ गएपछि भान्से नै हुने हो, कामको चिन्तै नगर। भावनाले फेरि निराश हुँदै भन्छे, तर साउजी, मसँग त केही पनि छैन, पासपोर्ट, न कुनै डिग्री, न जाने भाडा नै छ। घलेले फेरि भन्छ, त्यो सबै चिजको लागि ढुक्क हौ, सबै बन्दोबस्त म मिलाइदिन्छु, भाडा पनि कमाइ गरेपछि दिनुहुन्न। यति भन्दै भावनातिर हेर्दै खिसिक्क हाँस्छ। सबै परिपाटी गरिदिने घलेले आश्वासन दिन्छ। यो पुँजी प्रधान समाजमा सब थोक पैसा नै भएकाले आफूले पनि पैसा कमाउन पाए हुन्थ्यो भन्ने कसलाई लाग्दैन र? आजको दिन कति बेला सिद्धियो थाहा नै भएन। हिजो झैँ आज पनि साँझमा घर जान्छन्। घर पुगेपछि बिर्खे र भावनाका बीच केही कुरा हुन्छन्। भावना, तिमी पनि के साँच्चै विदेश जान्छौ त? भावनाले भन्छे, किन नजाने, यस्तो अफर पाएर पनि भन त बिरु। बरु थोरै धन पैसा कमाउन सक्यो भने हाम्रो जस्तो दुःख छोराछोरीले पाउने त छैन। भविष्यको लागि केही दिन हामीहरू एक्लै बसौँला हुन्न, जम्मा 2-3 वर्षको कुरा त हो भन्दै भावनाले बिर्खेलाई सम्झाउँछे। उता घले साउले दलालसँग साँठगाँठ गरिसकेको थियो। केही दिनमै भावनाको पासपोर्ट अनि भिसा आउँछ र भावना परदेशको लागि रवाना हुन्छे। तर उसलाई मुम्बईको एउटा होटलमा राख्छन्। दलालहरूले एकले अर्को गरी 2 महिनामा कयौंपल्ट बिक्री हुन्छे। घले साउको जालमा परेर उनीहरूको घर नै बर्बाद हुन्छ। हो, घले साउको दलालमा परेर उनीहरूको घर नै बर्बाद हुन्छ। कसो कसो गरेर उसले आफ्नो श्रीमानसँग सम्पर्क गर्ने धेरै कोसिस गर्छे, तर लामो समयसम्म पनि आफ्नो श्रीमानसँग सम्पर्कमा आउन सक्दिन। ऊ पटक पटक त्यही मुम्बईको कालो सहरमा लुचिरहन्छे।
निष्ठुरीको झेलैमा पर्दा लाग्दो रहेछ नखाको बिख पनि। केही समयको अन्तरालपछि ऊ बल्ल तल्ल आफ्नो श्रीमानसँग सम्पर्कमा आउँछे र आफू दलालको खेलौना भएको कुरा सुनाउँदै आफूलाई निकाल्न भन्छे। भावनाको कुरा सुनेपछि बिर्खे घले साउ कहाँ पुग्छ। साउजी मेरो जहानलाई बचाइदिनु पर्यो भन्दै हात जोड्छ, तर त्यो राक्षसले उसको श्रीमतीलाई बिक्री गरिसकेको थियो। आना कानी गर्छ र अहिले ल्याउन मिल्दैन, कम्तीमा 2 वर्ष पर्खिन भन्छ। ऊ मुम्बईको सहरमा अलपत्र परेकी थिए, अर्को पटक उसलाई पिटेर फर्काउँछ। पटक पटक घले साउ कहाँ गएर बिन्ती बिसाउँदा पनि आफ्नो श्रीमतीको रक्षा गर्न नसकेको महसुस गर्दै त्यो गरिब बिर्खेले आफ्नो जीवनलीला समाप्त गर्छ। उता उसकी श्रीमती कयौं पटक बलात्कृत भएर पनि कुनै मानववादी संस्थाको सहयोगमा स्वदेश फर्किन त सफल हुन्छ, तर त्यो बेला धेरै अबेरा भइसकेको हुन्छ। हो, सुखको खोजीमा नरकको बास हुन पुग्छ यो सुन्दर परिवारको। हो, यो एउटा रहर नभएर बाध्यता थियो। मायाले बाँधी राख्न हो सकिन तिमीलाई, मायाले बाँधी राख्न हो सकिन तिमीलाई, अङ्गालोमा कसेर राख्न हो सकिन सधैँलाई। तिमी टाढा भयो हवस् त श्रोतावृन्द, तपाईहरूलाई आजको यो कथा बाध्यता कस्तो लाग्यो त? आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। त्यसकारण यस कथालाई जतिसक्दो लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। आजको लागि कथा पठाएर सहयोग गरिदिनुहुने वरिष्ठ लेखक सुरेश कुमार पाण्डेजीप्रति विशेष धन्यवाद। अनि आफ्नो अमूल्य समय खर्चिएर आजको कार्यक्रमलाई अन्त्यसम्म सुनिदिनुहुने तपाईँ सम्पूर्ण श्रोतामा एकमुष्ट आभार प्रकट गर्दै अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। आजको कथा वाचनको लागि भनेर छुट्याइएको निर्धारित समय पनि सकिने लागेको छ। नचाहँदा नचाहँदै पनि मैले यहाँहरू माझबाट छुट्टिनै पर्ने हुन्छ। यदि तपाईँका पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी क्रमैसँग तपाईँका कथालाई स्थान दिँदै जानेछौँ। कथा पठाउनको लागि मेरो फेसबुक अकाउन्ट विक्रम ढुङ्गेलमा सिधै सम्पर्क गर्नुहोला, अथवा यसै संस्थामा सम्पर्क गरेर पनि तपाईँ आफ्नो कथा पठाउन सक्नुहुनेछ। अबको अर्को साता नयाँ कथाको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।